दर्शक वृन्द नमस्कार यतिखेर हामी हाम्रो देशको राजनीतिक विषयले लिएर कुराकानी गर्नेछौँ यतिखेर विशेष गरी राष्ट्रपाका सभापति रवि लामी छानेले चाहिँ मिसन 84 भन्दै हिँडिरहेको र राष्ट्रपाभित्र पनि आन्तरिक विवादहरू भइरहेको कुराहरू चाहिँ यतिखेर मिडियामा आइरहेको छ विशेष गरी यही विषयमा हामी कुराकानी गर्नेछौँ यतिखेर हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ सर यहाँलाई स्वागत छ नमस्ते त्यही त सर मैले भनिहालेँ जस्तो राष्ट्रपाका सभापति चाहिँ अहिले मिसन 84 भन्दै हिँडिरहेको अवस्थामा चाहिँ धरानका मेयर हर्क साम्पाङले चाहिँ एउटा स्ट्याटस लेख्नुभएछ कि खाना साँच्यो अरूलाई काम साँच्यो आफूलाई भन्ने उखान छ जे गर्नु छ म त आजै गर्ने हो 84 भनेर भोलि बादमा म जिउँदिनँ भनेर भन्नुभएछ नि सर कसरी हेर्नुहुन्छ हेर्नुहोस् म धरानका मेयर हर्क साम्पाङजीको बारे धेरै कुरा गर्न चाहन्न उहाँले एक वर्षको अवधिमा खाने पानी स्वास्थ्य शिक्षा वृद्धिको लागि धेरै काम गर्नुभएको छ अहिले नेपाल राष्ट्रमा धरानमा जति काम भएको छ हर्क साम्पाङजीले जति काम गर्नुभएको छ त्यति कसैले काम गरेको छैन उहाँको कामबारे कामै बोलेको छ धरानवासी बोलेका छन् त्यसले गर्दा मैले उहाँको बारे भनिरहनु पर्दैन धरानको जुन अहिले धरानमा जो एक वर्षमा जो हर्क साम्पाङजीले आर्थिक क्षेत्रमा निर्माणको क्षेत्रमा जो काम गर्नुभएको छ त्यो एउटा उहाँले धेरै ठुलो फर्को मारिसक्नुभयो उहाँको कामै त्यो चाहिँ एउटा प्रमाण छ प्रमाण छ एकदम हर्क साम्पाङजीले कति गर्नुभयो भनेर अब जुन रवि लामी छानेजीले जो मिसन 84 भन्नुहुन्छ नि त्यो मिसन 84 भनेको के आज 80 हुँदैछ 84 त 4 वर्ष छ चुनावको कुरा गरेको होला अहिले तत्काल संसदको कार्यकाल भर्खर 1 वर्ष पुरा भयो अस्ति मङ्सिर 4 गते अझै 4 वर्ष बाँकी छ भने 4 वर्ष चाहिँ 22 जना 21 जना उहाँका सांसद छन् काम नगर्ने अनि फेरि 84 कुरा गर्ने यो त अलिकति असान्दर्भिक कुरा हो नि अहिले गरौँ हर्क साम्पाङजीले पनि त्यही भनेको होला 4 वर्ष बाँकी छ 4 वर्ष काम गर्ने काम गर्नेलाई समय चाहिन्छ डेट तिथि मिति तोक्नुपर्छ र अहिले गर्नु हुँदैन आजदेखि गर्दा हुँदैन हर्क साम्पाङजीले त चुनाव जितेकै शपथ गरेर पनि नगरी खानेपानीको काम गर्न थाल्नुभयो त होइन अनि रवि लामी छानेलाई चाहिँ किन चाहियो 84 अहिले गर्दा केले रोकेछ उहाँलाई होइन अहिले गर्नु पऱ्यो नि त्यही कुरालाई चाहिँ इङ्गित गर्नुभएको होला हर्क साम्पाङजीले आजदेखि काम गरौँ काम भनेको चाहते होइन जनताका समस्या छन् ती समस्या त 4 वर्षपछि के हुन्छ नि हुन्छ नि आज समस्या छ आज चाहिँ त्यसको निराकरण गरौँ होइन त्यो कुरालाई चाहिँ हर्क साम्पाङजीले देखाउनु भएको हो हजुर जस्तो नि सर यो राष्ट्रपा यहाँ तपाईँले सर जस्तो नि सर तब यो राजसभामा चाहिँ अहिले सनी वागले पनि हुनुहुन्छ होइन उपनिर्वाचनमा जितेर जानुभएको जो काङ्ग्रेसबाट आउनु भएको थियो अनि अहिले काङ्ग्रेसकै चाहिँ अहिले राजसभाको अहिले को सदस्य चाहिँ काङ्ग्रेसकै एकजना व्यक्ति हुनुहुन्छ होइन एक प्रकारले जनताले के भन्न थालेका छन् भने अब राजसभा पनि काङ्ग्रेससँग मर्च हुने हो कि भन्ने कुराको शङ्का पनि गर्न थाल्नु भएको छ नि के हो यो के हो अब सनी वागले अहिले उदयमान एकदम बौद्धिक व्यक्तित्व हुनुहुन्छ उहाँ राम्रो शिक्षा दीक्षा प्राप्त गरेको होइन र एउटा डेमोक्रेटिक ब्याकग्राउन्डबाट आएको प्रजातान्त्रिक चरित्रको मान्छे तर उहाँको पक्कै पनि स्वर्णिमजीको उसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ ऊर्जा प्रदान गर्न त्यो एउटा चाहिँ उचाइमा लान एउटा चाहिँ त्यसलाई प्रजातान्त्रिकरण गर्न एउटा सहयोग पुग्छ भन्ने म ठान्दछु र स्वर्णिम वागले यस्ता चाहिँ डेमोक्रेट मान्छेहरू चाहिँ राजसभामा प्रवेश गरेपछि राजसभाको नेतृत्वमा पुग्यो भने त्यसले मुलुकको प्रजातान्त्रिक आन्दोलनलाई निश्चय पनि सपोर्टै पुग्छ भन्ने म ठान्दछु त्यही त सर अहिले मैले अघि नै भने त्यही त काङ्ग्रेस काङ्ग्रेसका एकजना व्यक्ति कार्यकर्ता नै अहिले त्यहाँ चाहिँ राष्ट्रपाको चाहिँ को सदस्य पनि हुनुभएछ क्या अहिले तत्कालै नेपाली कङ्ग्रेस र राष्ट्रपाको एकीकरण होला या ती दुइटा पार्टी मर्च होला जस्तो मलाई लाग्दैन होइन अब केही मान्छेहरू यताउति हुने आउने जाने त्यो त प्रजातन्त्रमा बौद्धिक व्यवस्थामा स्वाभाविकै हो त्यो धेरै ठुलो कुरा भएन तर अहिले तत्काल दुईवटा पार्टी एकीकरण हुने त म सम्भावना देख्दिनँ कमसेकम त्यो 84 अघि भोलि चाहिँ 84 राजसभाको चाहिँ कमजोर अवस्था बन्दै गयो उनीहरूको जनाधार चाहिँ क्षय भएर गयो भने ती पछिका कुरा हुन् तत्काल यो 4-5 वर्ष त म एकीकरण हुने कुनै सम्भावना बिल्कुल देख्दिनँ है हजुर ठिक छ सर जनताले एकदमै एक कुरा मात्रै पार्टी त्यतिका धेरै विश्वास गर्नुभएको थियो राजसभालाई होइन तर अहिले चाहिँ धेरैजना मान्छेले के भन्न थाल्नु भएको छ भने यो राजसभाले चाहिँ अब रवि लामी छानेले चाहिँ विशेष गरी राष्ट्रपाले मिलेर चाहिँ जनतालाई धोका दिए पनि भन्न थालियो ए हुँदै हो नि हेर्नु राष्ट्रपा भनेको कुनै एउटा सैद्धान्तिक आधार थिएन उसको अस्ति भर्खरै मोहतरीमा भएकोले चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ हाम्रो मार्गनिर्देशन उनीहरूको मार्ग सिद्धान्त भनेर अङ्गीकार गरे
अहिले सम्म उनीहरूले त भनेका थिएनन्, अहिले पनि उनीहरू धेरै कुरामा खुलेका छैनन्। संहिताको बारे उनीको प्रष्ट धारणा के हो, धर्मनिरपेक्षको बारे धारणा के हो, होइन, यी कुराहरू प्रति उनीहरू मौन छन्। फेरि अब रवि लामिछाने भनेको कुनै पोलिटिसियन, ठुलो राजनीतिक घरानाको मान्छे पनि होइनन्, ठुलो चाहिँ राजनीतिक अनुभव भएको कुनै मास मुभमेन्टबाट आएको व्यक्ति पनि होइनन्, एउटा एउटा चाहिँ टिभी कर्मी, एउटा चल्छ एउटा चाहिँ पत्रकार, मिडिया कर्मी, एउटा एङ्करिङ पत्रकार भन्दा पनि एङ्करिङ गर्ने मान्छे नै हुन् उनी, होइन। त्यसले गर्दा उनमा त्यो राजनीति ठुलो ज्ञान भयो जस्तो, एउटा देशलाई हाँक्ने एउटा स्पष्ट विचार हुन्छ नि, एउटा देशमा भएको भ्रष्टाचारको अहिले यत्रो एन्जेलको काण्ड आएको छ, ती यत्रो ठुलो चाहिँ $136 करोड भ्रष्टाचारमा किनेको कम्पनी अहिले $5 करोड बेच्दा पनि अहिले उनीहरू बोलिरहेका छैन किन, यत्रो उनीहरू चाहिँ घुम्न उता चाहिँ रसरङतिर उतातिर चयरतिर गर्दैछन् कता कता, यत्रो देशमा काण्ड हुँदा किन बोल्दैनन्, प्रतिपक्षी दल बोलेको छैन, होइन, यसमा पूर्ण सरकार चलाउनु छैन, कुनै पनि सरकार चलाउन नभइकन कहीँ पनि यत्रो ठुलो खरमको भ्रष्टाचार हुन्छ, भ्रष्टाचार हुन सक्दैन, यो त अरबमा खाने अनि देशलाई चाहिँ अरू खरबमा डुबाउने यो षड्यन्त्र हो नि त। अब एन्चेलको जो काण्ड आयो यसले गर्दा चाहिँ देशको शिर निहुरेको छ, हामी देशलाई लज्जाबोध भएको छ, यसमा चाहिँ एउटा चाहिँ सर्वोच्च अदालतको बालवाला न्यायाधीश नभए पनि पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा उच्च स्तरीय न्यायिक आयोग बनाएर यसको छानबिन गर्नुपर्छ, यसमा त प्रधानमन्त्रीको परिवार चलाउन छ भनेर आरोप लाग्दैछ। कुनै पनि हेर्नुहोस्, भ्रष्टाचारमा तिनवटा कुरा जहिले पनि जोडिएको हुन्छ, एउटा राजनीतिक नेतृत्व, अनि कर्मचारी, अनि व्यापारी, यी तिनवटा तत्त्वको कम्पोनेन्ट नमिलिकन करप्सन हुँदैन भने यो काण्डमा तिनटै कुरा मिलेका छन्, त्यसले गर्दा न्यायिक छानबिन यसको हुनुपर्छ भन्ने मेरो माग हो। त्यसो राष्ट्रसभाभित्र त अहिले आन्तरिक झगडा नै विवाद नै भइरहेछ, जस्तो राष्ट्रसभाकै सांसद तोसीमा कार्कीले पनि अलिकति मनमुटावको कुराहरू हो कि टाइपको स्ट्याटस लेख्नु भएको छ भने अबको नेतृत्व चाहिँ म सम्हाल्छु टाइपको कुरा चाहिँ सोनी बाग्लेले पनि गरिराख्नु भएको छ, होइन, के होला सर यो आन्तरिक झगडा नै होला कि मिलाप के छ के बुझ्नु? राजनीतिक पार्टीमा अलिअलि नेतृत्वको प्रतिस्पर्धा अलिअलि द्वन्द्व जहाँ पनि हुन्छ सबै पार्टीमा हुन्छ, यो स्वाभाविकै हो। तर अहिले उहाँहरूको त पार्टी नै छुट्ने हो कि भन्ने प्रकारको पनि होइन, यो कुनै जसरी बनेको छ त्यसरी जान सक्छ, हेर्नुहोस्, यसको कुनै एउटा धरातलीय आधार पार्टी बन्ने एउटा धरातलीय आधार छैन, हेर्नुहोस्, धरातलीय आधार बिना बनेको, हरेक पार्टीको एउटा धरातलीय आधार हुन्छ। तपाईँलाई जस्तो यहीँ हेर्दाखेरि नेपाली कङ्ग्रेस किन भन्नु सर नि, जस्तो राष्ट्रपति गर्नुपर्ने भन्दैछु, जस्तो नेपाली कङ्ग्रेस 7 सालको राणा विरोधी आन्दोलनबाट राणा शाही आन्दोलन विरुद्ध नेपाली कङ्ग्रेसको स्थापना भयो, त्यसको एउटा आधार थियो। कम्युनिस्टहरू कोही झापाली आन्दोलनबाट आए, कोही माओवादीले जनविद्रोह 10 वर्ष जनविद्रोह गर्यो त्यसबाट आए, होइन, रापरपा एउटा पञ्चायतको ब्याकग्राउन्डबाट आयो, इन्डियामा कङ्ग्रेस आयो किन आयो भनेदेखि अङ्ग्रेज विरुद्धको मुभमेन्टबाट आयो, पछि अरू सोर्टलिस्टहरू आए विभिन्न कारणले आए, अब अहिले केजरीवालको पार्टी आयो भ्रष्टाचार विरुद्ध आए, कम्युनिस्टहरू आए, त्यसरी एउटा राजनीतिक जग हुन्छ नि, यो राष्ट्रपाको कुनै जग नभएको हुनाले यो जसरी बनेको थियो त्यसरी भत्ताभुङ्ग तिनदिनै सक्छ। जस्तो योभन्दा अघि पनि एउटा पार्टी तामझामका साथ आएको थियो नि, के अरे साझा पार्टी भनेर दुईवटा पार्टीपछि मर्ज पनि गरे, योभन्दा अघिल्लो चाहिँ के अरे लोकल चुनावमा चाहिँ राम्रै उनीहरूले जनमत प्रदर्शन गरे, त्यो गरेपछि जित्न नसके पनि जनमत उनीहरूको राम्रै थियो, दुईवटा पार्टी मिलाए 5 वर्ष नहुँदाहुँदै भत्तामुङ्ग भएर अस्तित्व नै विलिन भयो। त्यसले गर्दा राष्ट्रपाको पनि भविष्य म धेरै उज्यालो देख्थिनँ। त्यही त सर, अघि तपाईँले भन्नुभयो विश्वासै नगर्नुपर्ने, विश्वास गर्नुपर्ने आधार नै छैन भन्नुभयो, होइन, के होला सर आधार नै नहुनु भन्ने? अब अलिकति उनीहरू अहिले 21 वटा सदस्य होला नि उनीहरूको, होइन, सरकार संसदमा, अब संसद 275 को सिटमा 21 भनेको ठुलो सङ्ख्या हो, चौथो पार्टी, यत्रो देशमा समस्या हुँदा उनीहरू किन यो कुरालाई उजागर गर्न सक्दैनन्, किन सरकारलाई प्रेसर बिल्ड गर्न सक्दैनन्, किन संसदमाथि जोरदार आवाज उठाउन सक्दैनन्, उनीहरूको त्यसमा भूमिका के त? किन सांसद हुने, भत्ता लिने, अनि बोल्ने, सांसद भइयो भन्ने, अनि उनीहरूले सरकारमा छ, सरकारमा नै प्रतिपक्षमा छ नि त, प्रतिपक्षको चाहिँ भूमिका निर्वाह गर्न सक्दैनन्, सरकारमा नभए पनि प्रतिपक्षको त जिम्मेदार तरिकाले भूमिका निर्वाह गर्नु पऱ्यो नि त, त्यो गरेको देखिँदैन। अहिले यत्रो काण्ड भइरहेको छ नि, यत्रो चाहिँ एउटा चाहिँ देशभरि चाहिँ मान्छे ब्याङ्कबाट पराजित भयौँ, ब्याङ्कले चाहिँ हामीलाई चाहिँ उठीबार लायो भनेर चाहिँ लाखौँ जनता सडकमा आए काठमाडौँमा, देशव्यापी रूपमा प्रदर्शन गरिरहेछन्, त्यो हुँदा पनि त्यसबारे उनीहरू किन बोल्दैनन्?
एउटा समस्या हो कि हैन बैंकबाट चाहिँ मान्छेले यहाँ आत्महत्या गरि 28,000 ऋण तिर्न सकेर चाहिँ मान्छेले आत्महत्या गर्न प्रयास गरे भनेपछि जति रवि लामी छानेलाई र राष्ट्रपतिलाई विश्वास गरेका थिए जनताले सोचे जस्तो छैन रहेछ भन्ने छैन सबैजनाको मनमा लागिसक्यो हैन हो नि काम गर्ने मान्छेलाई 84 चाहियो र हरकथा मङलाई 84 चाहियो र जुन दिन देखि जिते त्यही दिन भोलिपल्ट नै काम गर्न थाले त्यो त उहाँले के भन्नु भएको काम गरे स्थापित गर्दे धरानवासीलाई देखाइदे यी चाहे पनि एउटा व्यक्तिले कति गर्न सक्छ त उ त पुरै पार्टी छैन एउटा चिङ्गो व्यक्ति हो एउटा सिङ्गो व्यक्तिले केरे 48 दिनमा चाहिँ त्यत्रो एउटा नगरपालिकाको एउटा मेयर मात्रै हुनुहुन्छ अनि एउटा 48 दिनमा चाहिँ 41 किलोमिटरको बलौटे ढुङ्गे पहाड बन्जर जमिनबाट पानी पनि ल्याकै हो अनि त्यसपछि बाटो पनि बनाएकै हो त्यहाँ चाहिँ केरे वृद्धाश्रम बनाउन पनि गरिरहेछन् अनि हस्पिटल पनि बुढाबुढीको लागि कुरा बिचमा काटे जस्तो अहिले हामी धरान र हर्कसम्पाङको विषयमा अलिकति मोड्यौँ उहाँले अहिले भर्खरै मात्र यो हप्ता मात्रै हाम्रो यहाँ पर्यटन मन्त्री चाहिँ धरानमा एयरपोर्टको ठाउँ जग्गा हेर्नको लागि र त्यहाँ कुरा बुझ्नको लागि जाँदै हुनुहुन्छ होइन हर्कसम्पाङले स्टेटस लेख्नु भएको छ उहाँको एउटा ठुलो सपना के छ भने धरानमा उहाँकै कार्यकालभित्र एयरपोर्ट बनाऊ भन्ने एउटा सपना पनि छ कि सर यो कुरालाई कसरी लिउँछ हेर्नु अब एयरपोर्ट आफ्नो साधन स्रोतले बनाउँछ भने बनाउनु राम्रो हो तर नेपालमा अब जस्तो विराटनगरमा एयरपोर्ट छ होइन धरान विराटनगरबाट चाहिँ 40 किलोमिटर मात्रै टाढा हो अनि त्यत्रो खर्च गरेर त्यत्रो जमिन खेतीयोग्य जमिन नष्ट गरेर एयरपोर्ट बन्दाखेरि त्यसको परियोजना कति आउँछ त्यसले प्रतिफल के दिन्छ अब जस्तो भोजपुरमा दुइटा भोजपुरमा एयरपोर्ट छ त्यसपछि शङ्खसभामा एयरपोर्ट छ कोशी अञ्चलकै विराटनगरमा छ होइन उतातिर झापाको झापा छ त्यसले गर्दाखेरि प्रतिफल दिन्छ त्यसबाट रिटर्न आउँछ भने त बनाउँदा राम्रै हो विकास निर्माणको कुरा अब प्रतिफल कति दिन्छ त्यसको प्राविधिक पक्ष के छ लागत कति छ होइन धरानमा आवश्यकता छ कि छैन विराटनगरमा विराटनगरमा ठुलो बाटो भयो साधन राम्रो भयो नि त विराटनगरबाट ओलेको मान्छे 45 मिनटमा धरानमा आरामसाथ पुग्छ भने एयरपोर्ट किन चाहियो त्यो एयरपोर्ट बनाउने लागतले खर्चले भूमि त्यसको जो के अरे ओकुपाई हुन्छ त्यसले अरू काम गर्न सकिन्छ उहाँले धेरै कामहरू मेयर हर्क साम्पाङले नै भनिराख्नु भएको छ कि हाम्रो धरानमा चाहिँ एयरपोर्टको एकदमै धेरै आवश्यक छ हामीले एयरपोर्ट बनाउँछौँ मेरो कार्यकालमा म गर्छु भने आवश्यक छ तर ऊ हुन्छ नि बनाएको राम्रो आवश्यकताले नै गर्ने कुरा हो आवश्यकताले छ आफूसँग साधन स्रोत उपलब्ध छ भने एयरपोर्ट बनाउनु त राम्रो कुरा हो नि मान्छेले कमसेकम एउटा जिल्लाको अब जब सहिलो हुन्छ टुरिज्मको विकास हुन्छ भोलि धरानमा अन्तबाट मान्छे आउन सक्छन् हो त्यो आवश्यकता छ भने आवश्यकताले निर्माण गर्ने नि हो त्यसको त अब टेक्निकल पक्ष हेरेर आवश्यकता छ कि छैन त्यसको चाहिँ सम्भाव्य लागत कति छ त्यसले चाहिँ प्रतिफल कति दिन्छ यी सबैको चाहिँ सोच विचार गरेर त्यसको प्राविधिक पक्षको चाहिँ दक्षहरूको रिपोर्ट लिएर त्यो भनेको होला उहाँले र त्यही अनुसार जाने नै हो सर अब अन्तिममा छौँ सर जस्तो अब अन्तिममा हामी पहिलाकै विषयमा आउँ जस्तो राष्ट्रसभाका सभापतिले चाहिँ रवि लामी छानेले चाहिँ अब मिसन चौरासी भनेर हिँडिरहनु भएको छ होइन मिसन चौरासीमा उहाँहरू लाग्ने र 84 जितेर पनि फेरि यसरी नै बरालिने भन्ने पनि कतिपयले शङ्का गर्नुभएको छ होइन के भन्नुहुन्छ सर मिसन 84 लाग्न के सुझाव जो संसदको जो कम्पोनेन्ट हेर्दाखेरि जो परिस्थिति हेर्दाखेरि यो संसदले पूर्ण कार्यकाल पुरा गर्छ जस्तो लाग्दैन त्यो बिचमा मध्यावधि हुन्छ भनेर मध्यावधिको तयारी हो उहाँहरूको अब आज भर्खर 80 हुँदैछ अब 84 हुनेलाई 4 वर्ष बाँकी छ काम गर्नेलाई चार वर्ष किन पर्खिनु पऱ्यो यही 4 वर्षै काफी छ नि होइन अहिले गरे हो भोलि गरे भो काम त भनेको त अहिले तुरुन्त गरिहालेँ नि अघि हर्क साम्पाङजीले लेख्नु भएन काम चाँचे आफूलाई खाना चाँचे अर्कालाई काम भनेको चाँच्ने कुरा होइन नि तुरुन्त गर्ने कुरा हो नि होइन त गरिब समस्या गर्नको लागि मिसन 84 पर्खिनु आवश्यक छैन नि होइन मिसन 84 भनेको त उहाँको चुनावको तयारी फेरि अहिले चाहिँ जनतालाई हामीले केही गर्न सकेनौँ जनता झुकिने कुरा हो नि 4 वर्ष चाहिँ टाइम पास गर्ने त्यतिकै संसद भएर 21 एमपी लिएर अनि 84 गर्ने अहिले नगर्नेले 84 गर्छ गरिने अहिले पनि गर्छ कोही हर्क साम्पाङले त अहिले गरेर देखाए त 84 भन्नु परेन 5 वर्षपछि म निर्वाचित हुन्छु अनि फेरि म गर्छु मलाई टिमले जति सक्छ त्यति गर्ने हो नि त जति सके त्यति गर्ने होइन हस् त सर अन्तिममा के छ सर होइन अन्तमा ठिक छ अब सबै कुरा राम्रो छ जाडोको मौसम छ होइन सबै चिसोबाट बचौँ स्वस्थ रहौँ होइन अनि अहिले मुलुकमाथि जो यो एनजिएलको चाहिँ प्रकरण आएको छ त्यसपट्टि जनता सचेत हुन् होइन आवश्यकता पराउने जनता त्यसको यो भ्रष्ट सरकारलाई चाहिँ ऊ गर्न निगरानी गर्न चढकमा पनि आउनुपर्छ त्यसको लागि पनि तयार हुँ यही नै हो ल हस् त सर समयको लागि धन्यवाद तपाईँलाई धन्यवाद